भेरी प्राविधिक शिक्षालय एक परिचय। यो हो पश्चिम नेपालको प्रमुख व्यापारिक तथा औद्योगिक केन्द्र नेपालगञ्ज। क्षमतावान जनशक्तिले मात्र यस स्थानको सुदृढ विकासलाई गति दिन सक्दछन् भन्ने मान्यतामा आधारित रहेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले यहाँको औद्योगिक तथा व्यावसायिक क्षेत्रलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति उत्पादनमा क्रियाशीलता बढाएको हो। लामो तथा छोटो अवधिका तालिम प्रदान गरी यहाँका युवाहरूलाई सक्षम बनाउनका लागि विक्रम सम्वत 2050 सालमा भेरी प्राविधिक शिक्षालय स्थापना गरेर सिटिभिटीले नेपालगञ्ज क्षेत्रमा प्राविधिक तथा व्यावसायिक शिक्षाको जग बसालेको थियो। कर्णाली, भेरी अथवा मध्यपश्चिमाञ्चल क्षेत्र र सुदूरपश्चिमाञ्चल क्षेत्र चाहिँ एउटा विकासको कारणले होस् अथवा मानवीय संसाधन विकासको कारणले होस् अलिकति पछि परेको र गरिबीको सूचाङ्कमा पनि पछि परेको क्षेत्र भएकोले त्यहाँका बेरोजगार युवाहरू अथवा अध्ययन गर्न नसकेका युवाहरूलाई लक्षित गरेर अथवा प्राविधिक शिक्षाको मार्फतबाट एउटा चाहिँ अल्टरनेटिभ पाथ चाहिँ टेक्निकल एजुकेसनले चाहिँ जनरल एजुकेसन सँगसँगै एउटा अल्टरनेटिभ पाथ दिनको लागि त्यहाँ स्थापना भयो। विभिन्न प्राविधिक तालिम तथा सिप प्रदान गरी मध्यपश्चिम नेपालको आर्थिक विकासका लागि योगदान दिने उद्देश्य साथ स्थापना गरिएको यस भेरी प्राविधिक शिक्षालयका थप उद्देश्यका बारेमा यसका प्रिन्सिपल भीमकान्त लामिछानेको धारणा यस्तो रहेको छ। भेरी प्राविधिक शिक्षालय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित शिक्षालय हो। यसले मध्यम तथा निम्न मध्यम वर्ग प्राविधिक जनशक्तिहरू उत्पादन गर्नको निमित्त उद्देश्यका साथ यो चाहिँ स्थापना भएको हो र यसको स्थापना यहाँ भेरी प्राविधिक शिक्षालयमा पढाइ सुरु भएको 2050 साल पुस 27 गतेदेखि हो र यसले मध्यम तथा निम्न मध्यम स्तरका प्राविधिक जनशक्ति मात्रै उत्पादन नगरेर यसले छोटो अवधिका तालिमहरू पनि सञ्चालन गरेको छ। यसले 36 घण्टाको तालिमदेखि लिएर 3 वर्षको सम्मको कोर्स चाहिँ यो शिक्षालयले सञ्चालन गर्दै आएको छ। नेपालको पश्चिमी क्षेत्रका युवाहरूलाई रोजगारीका सम्भावना भेटाउने र स्वरोजगारमूलक काम गर्ने बनाउन यस प्राविधिक शिक्षालयका गतिविधि केन्द्रित रहेका छन्। यस शिक्षालयले आफ्नो स्थापना कालदेखि नै लामो, मध्यम र छोटो अवधिका गरी 3 प्रकारका तालिमलाई अगाडि बढाएको छ। भेरी प्राविधिक शिक्षालयको लामो अवधिको कार्यक्रम इलेक्ट्रिकल इन्जिनियरिङ हो। डिप्लोमा स्तरको यस कार्यक्रम अन्तर्गत शिक्षा लिने विद्यार्थीलाई विद्युत सम्बन्धी आधारभूतदेखि विशिष्ट खालसम्मको सिप प्रदान गरिन्छ। विद्युत ऊर्जाको क्षेत्रमा नेपालमा विभिन्न योजना परियोजना अगाडि बढेको अवस्थामा त्यसका लागि उपयुक्त हुने नागरिक निर्माण गर्नमा यो कार्यक्रम केन्द्रित रहेको छ। यो प्लस 2 दिएको साइन्ससँग सिमिलर छ। यसमा एक्सपेक्ट ड्रइङहरू अनि वर्कसप एप्लाइड मेकानिक्स अलिकति डिफरेन्स हुन्छ। नयाँ कुरा सिक्न पाइन्छ, राम्रो लाग्छ। सिप र क्षमता पाएका यस्ता युवा निश्चित रूपमा नेपालको उद्योग तथा व्यावसायिक क्षेत्रमा उपयोगी बन्न सक्ने देखिन्छ। यस शिक्षालयको अन्य कार्यक्रम TSLC तहका रहेका छन्। यस्ता कार्यक्रम 15 महिनादेखि 29 महिनासम्मका रहेका छन्। यस्ता कार्यक्रम इलेक्ट्रिकल सब ओभरसियर, इलेक्ट्रोनिक्स, जनरल मेकानिकल, अटोमोबाइल, रेफ्रिजरेसन तथा एयर कन्डिसन मर्मत,
कन्स्ट्रक्सन तथा सेक्रेटरियल जस्ता विषयमा सञ्चालित छन्। इलेक्ट्रिकल सब ओभरसियर विषय अध्ययन गरिरहेका प्रशिक्षार्थीलाई विद्युत जडान, विद्युतीय शक्ति प्रवाह, विद्युतीय सामग्रीको मर्मत सम्भार गर्ने क्षमता प्रदान गर्ने गरिएको छ। भेरी प्राविधिक शिक्षालयमा इलेक्ट्रोनिक्स विषयको मध्यम अवधिको तालिम लिने प्रशिक्षार्थीहरूलाई विभिन्न विद्युतीय सामग्री मर्मत गर्ने सिप प्रदान गर्ने गरिन्छ। यस्तो विषय अध्ययन गर्ने प्रशिक्षार्थीले रेडियो, टेलिभिजन, मोबाइल फोन लगायतका विद्युतीय सामग्री मर्मत गर्न सक्ने भएकाले स्वरोजगारमूलक कार्य गर्न सक्षम हुन्छन्। यस शिक्षालयको अर्को विषय जनरल मेकानिकल हो। यस अन्तर्गत विभिन्न औद्योगिक प्रतिष्ठानमा प्रयोग हुने मेसिन सञ्चालन तथा मर्मत सम्बन्धी शिक्षा तथा सिप प्रदान गरिन्छ। भेरी प्राविधिक शिक्षालयमा प्रशिक्षण दिइने अर्को महत्त्वपूर्ण विषय अटोमोबाइल हो। यस विषय अन्तर्गत वेल्डिङ, मोटर इन्जिन मर्मत लगायत सवारी साधनका हरेक पार्ट पूर्जा मर्मत गर्ने सिप प्रदान गर्ने गरिएको छ। हाल देशमा सवारी साधनको प्रयोग बढिरहेको अवस्थामा यस विषयको उपादेयता बढिरहेको छ। यस शिक्षालयमा प्रशिक्षण दिइने टिएसएलसी तहको अर्को विषय कन्स्ट्रक्सन सम्बन्धी रहेको छ। तीव्र शहरीकरणतर्फ उन्मुख रहेको नेपालको हरेक क्षेत्रका लागि उपयोगी हुने जनशक्ति निर्माणमा यो कार्यक्रम केन्द्रित रहेको छ। यस अन्तर्गत सर्वेदेखि विभिन्न भौतिक निर्माणका विभिन्न चरणबारे सिप प्रदान गर्ने गरिएको छ। भेरी प्राविधिक शिक्षालयमा प्रशिक्षण दिइने अर्को महत्त्वपूर्ण विषय सेक्रेटरियल सम्बन्धी रहेको छ। सरकारी तथा सार्वजनिक संस्थानका लागि उपयोगी हुने व्यावसायिक सोच तथा सिपयुक्त जनशक्ति उत्पादनमा यो कार्यक्रम केन्द्रित रहेको छ। मूलतः सङ्घ संस्थाको रेकर्ड राख्नका लागि प्रविधिको उपयोग गर्ने सिप र पब्लिक रिलेसनका विभिन्न पक्षमा विशिष्ट जानकारी यस विषयको अध्ययन गर्ने प्रशिक्षार्थीले पाउँछन्। यस शिक्षालयमा प्रशिक्षण दिइने टिएसएलसी तहको अर्को विषय रेफ्रिजरेसन तथा एयर कन्डिसन मर्मत सम्बन्धी रहेको छ। यो रेफ्रिजरेसन एयर कन्डिसन भनेको खास मेकानिकल अन्तर्गत पर्ने एउटा स्पेसलाइजेसन सब्जेक्ट हो। अब यसमा रेफ्रिजरेसन र एयर कन्डिसन दुईटा पार्ट यहाँ पढाइ हुन्छ। रेफ्रिजरेसन भनेको कुनै सीमित ठाउँको टेम्परेचरलाई कन्ट्रोल गर्ने र एयर कन्डिसन भनेको कुनै ठाउँको अब त्यहाँको स्पेसलाई चिसो पनि बनाउने, तातो पनि बनाउने अनि हावाहरू कन्ट्रोल गर्ने, ह्युमिडिटी कन्ट्रोल गर्ने भनेको एयर कन्डिसन हो। यो रेफ्रिजरेसन र एयर कन्डिसन दुईटैको यहाँ हामी 2 वर्ष पढाउँछौँ यो ट्रेडमा, अनि 5 महिना चाहिँ ओजिटीमा जान्छ। यस्तो विषय अध्ययन गर्ने प्रशिक्षार्थीले रेफ्रिजरेसन तथा एयर कन्डिसन लगायतका विद्युतीय सामग्री मर्मत गर्न सक्ने भएकाले स्वरोजगारमूलक कार्य गर्न सक्षम हुन्छन्। नियमित कार्यक्रमका अतिरिक्त यस शिक्षालयले नेपालको आर्थिक विकासमा टेवा पुर्याउने जनशक्ति निर्माणका लागि छोटो अवधिका तालिमलाई पनि अगाडि बढाइरहेको छ। बाँके जिल्ला बाहिर पनि छोटो अवधिका तालिमको संयोजन गर्ने काम पनि भेरी प्राविधिक शिक्षालयले गरिरहेको छ। 2 दशकको अवधिमा भेरी प्राविधिक शिक्षालयले समय सापेक्ष प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गर्ने सवालमा विशिष्ट पहिचान हासिल गरेको छ।
यस शिक्षालयले प्रदान गर्ने सिप तथा तालिमका विषयहरूप्रति विद्यार्थीहरू पनि सकारात्मक देखिएका छन्। एकदम राम्रो लाग्छ हामीलाई, शिक्षकहरू पनि सबै राम्रो हुनुहुन्छ। क्लास टाइम त क्लास टाइम नै भइसक्यो, ओभर टाइममा पनि यताउता घुम्न रिग्न गएको बेला सर यस्तो आएन हामीलाई सिकाइदिनु भनेपछि राम्रो तरिकाले सिकाइदिनु। मैले जस्तै यहाँको बारेमा, यहाँको इन्भाइरोमेन्टहरू जति बाहिरबाट सुने, यहाँ आएर पढ्दाखेरि आफूले सुनेको भन्दा धेरै राम्रो लाग्यो। यहाँको टिचरहरू एकदम फ्र्याङ्क हुनुहुन्छ अनि यहाँको स्टुडेन्ट सिनियर दाइहरू रेस्पेक्ट गर्नुहुन्छ, प्रोटेक्ट गर्नुहुन्छ, धेरै सपोर्टिभ हुनुहुन्छ। हामीलाई अब व्यवहारिक ज्ञानहरू बढी मात्रामा सिकाएर अब भविष्यमा कुनै पनि ठाउँमा आफूले काम गर्न लागि निडर भएर साथ गर्न सक्नुको लागि हामीलाई प्रोत्साहन साथ सिकाइदिएको उनीहरूले। सर एकदम राम्रो हुन्छ कि साथीको व्यवस्था गरेर हामीलाई मायाको साथ अब सिकाउने गर्नुहुन्छ सरले। देशका विभिन्न कुना काप्चाबाट आएका यी प्रशिक्षार्थीहरू यहाँको तालिमले आफ्नो भावी जीवनमा सुख, समृद्धि तथा खुसी ल्याउने कुरामा आशावादी देखिन्छन्। देश विदेश सबै ठाउँमा छ यसको चाहिँ स्कोप चाहिँ ल ठिकै छ यो सबैतिर छ। हजुर सबै स्कोप राम्रै छ। के गर्ने विचार गर्नुभएको छ यो पढ्न सिक्दैछ? अब यसैमा नै अब आफ्नो भविष्य बनाउने विचार छ। जाजरकोट अलि दुर्गम ठाउँ नै पर्यो, सायद यहाँ राम्रोसँग पढेर गयो मेहनत गऱ्यो भने जब चाहिँ अवश्य मिल्छ सायद। अब यो कस्तो हुन्छ भने तपाईँ पढेर लोकसेवा आयोग अथवा विभिन्नहरूमा तपाईँले जागिर खान जानुभयो भने तपाईँको 2 जना 4 जनाको लागि 400-500 जनाको आवेदन हुन्छ। अब यसमा के हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ जागिर, नत्र भने पाउनु हुँदैन। यसमा के हुन्छ, फिल्डमा गर्न सक्नु। यस शिक्षालयको सबैभन्दा सबल पक्ष यसको भौतिक संरचनालाई मान्न सकिन्छ। नेपालगञ्जको बीपी चोकदेखि नजिकैको रमणीय स्थानमा अवस्थित शिक्षालयको वातावरण स्वयं पनि अध्ययनका लागि अनुकूल रहेको छ। यहाँ अध्ययन गर्ने छात्रा र अध्यापन गर्ने प्रशिक्षकको सुविधाका लागि शिक्षालय परिसरभित्रै आवास सुविधाको व्यवस्था गरिएको छ। सुलभ मूल्यमा बास तथा खानपानको सुविधाले गर्दा आर्थिक रूपमा कमजोर तर सिप हासिल गर्ने अभिलाषा बोकेका छात्राहरूलाई ठूलो राहत मिलेको छ। होस्टेलमा आफ्नो व्यक्तिगत खर्च बाहेक सबै सुविधा छ। बत्ती पानी लगाएर सुत्ने बस्ने राम्रो छ। बस्ने बापत भनेपछि 250 अब बत्ती चार्ज भनौँ कि कोठा चार्ज त्यही हो। यहाँ के सुविधा त राम्रो छ, बस्न खान त्यसपछि अनि पढ्नको लागि राम्रै छ। बत्ती पनि छ, पानी पनि छ, हामीले पैसा तिर्न पर्दैन अनि कोठा भाडा तिर्न पर्छ अनि हप्ताको 170 उठाएर खाना बनाउने हो अनि कोठाको 2 जना हो। भेरी प्राविधिक शिक्षालयले तालिम लिइरहेका प्रशिक्षार्थीहरूलाई अभ्यासका लागि विभिन्न विकल्प खडा गरेको छ। शिक्षालयद्वारा सञ्चालन गरिएको यस कार्यशालामा प्रशिक्षार्थीले विभिन्न खाले अभ्यास गर्न पाउँछन्। अन द जब ट्रेनिङ OJT अन्तर्गत नेपालका विभिन्न व्यावसायिक प्रतिष्ठानमा अभ्यासका लागि पठाउने व्यवस्था पनि मिलाइएको छ। यसले गर्दा उनीहरूको सिपमा अझ निखारता आउने गरेको छ। स्थापना पछिका 20 वर्षमा भेरी प्राविधिक शिक्षालयले नेपाल तथा विश्व बजारमा उपयोगी हुन सक्ने जनशक्तिको विकासमा धेरै सफलता हासिल गरेको छ। टेट कार्यक्रमतर्फ 1697 जना पुरुष, 403 जना महिला गरी 69 असारसम्म हाम्रो 2100 जना उत्पादन देखिन्छ। त्यसै गरी डिप्लोमामा 157 जना पुरुष र 12 जना महिला गरी 169 जना उत्पादन भएका छन् र जम्मा हाम्रो लामो अवधितर्फ 2269 जना हालसम्म उत्पादन भइसकेका छन्। छोटो अवधि हाम्रो हालसम्म विभिन्न ट्रेडहरू इलेक्ट्रोनिक्स, मेकानिकल, रेफ एन्ड एसी, प्लम्बिङ, निर्माण, अटोमोबाइल, कम्प्युटर
इलेक्ट्रिकल र अन्य गरेर 3895 जना पुरुष र 531 जना महिला गरी 4426 जना यस शिक्षालयबाट हालसम्म उत्पादन भइसकेका छन्। भेरी प्राविधिक शिक्षालयबाट तालिम पाएका मध्ये करिब 80% युवा युवतीहरू रोजगार तथा स्वरोजगार भएका छन्। अधिकांशले नेपालगञ्ज तथा अन्य शहरका विभिन्न सरकारी संस्थान तथा निजी प्रतिष्ठानमा रोजगार प्राप्त गरेका छन्। यिनीहरूका हरेक क्रियाकलापमा व्यावसायिकता, सभ्यता र जागरुकता भेट्न सकिन्छ। शिक्षालयमा सिकेका सिकाइहरूलाई सहज र सफल ढङ्गले आफ्नो कर्मक्षेत्रमा यिनीहरूले लगाएका छन्। भेरी प्राविबाट म 29 महिना तालिम लिएर म यहाँ अहिले डेहिट अटो पार्ट्समा काम कार्यरत छु। म प्र्याक्टिकल एक्सन क्लस्टर अफिस साउथ एसिया क्लस्टर अफिस नेपालगञ्जमा कार्यरत छु सिनियर एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको रूपमा 2010बाट। भेरी प्राविधिक शिक्षालयबाट सेक्रेटरियल कोर्स पुरा गरेपछि मैले चाहिँ राम्रो अपर्च्युनिटी पाएँ। त्यहाँ तालिम लिएको हिसाबले त्यहाँ अफिसमा सेक्रेटरियल कोर्स भने कस्तो भन्दाखेरि अफिसमा चाहिने सबै कुराहरू सिकाइन्थ्यो त्यहाँ। त्यसले गर्दाखेरि एडमिनको कामहरू, फाइनेन्सको, स्टोरको, लजिस्टिक, एभ्रिथिङ, कम्प्युटर, त्यसले चाहिँ मलाई धेरै सपोर्ट गर्यो मेरो यो क्यारियर बुस्ट गर्नलाई। 2051 सालदेखि 53 सालसम्म 2 वर्ष मैले भेरी प्राविधिक शिक्षालय नेपालगञ्जमा इलेक्ट्रिक विषय लिएर पढेँ। त्यसपछि त्यस बिचमा हामी विद्युत प्राधिकरण विज्ञापन निक्लेको थियो। त्यो विज्ञापनमा 3 तह इलेक्ट्रिसियन भनेर दिएको थियो है। त्यस मैले फारम भरेँ नेपालगञ्जबाट फारम भरेँ। मैले यही नै परीक्षा भयो है। प्र्याक्टिकल थ्योरी दुवै भयो, ओरल पनि यही भयो र 2054 सालमा मैले यहाँ इलेक्ट्रिक पदमा तह 3मा यहाँ नेपालगञ्ज वितरण केन्द्रमा जागिर खाएँ। भेरी प्राविधिक शिक्षालयबाट तालिम लिएका कतिपय व्यक्तिहरू स्वरोजगारमूलक काममा पनि संलग्न भएका छन्। आफ्नै निर्माण कम्पनी खोलेर नेपाल क्यान्सर अस्पताल जस्तो भव्य संरचना निर्माणको नेतृत्व गरेका विवेक लामिछाने भेरी प्राविधिक शिक्षालयकै पूर्व प्रशिक्षार्थी हुन्। इलेक्ट्रिकल इन्जिनियरिङ आफैमा चाहिँ एकदम राम्रो विषय भएको मलाई अनुभव हुन्छ र त्यस सन्दर्भमा मलाई चाहिँ टेक्निकल को स्टुडेन्ट बनाउनमा भेरी प्राविधिक शिक्षालयको एकदम ठुलो महत्त्वपूर्ण छ। सिटिभिटी अन्तर्गत भेरी प्राविधिक शिक्षालय मलाई मात्र नभएर सुदूर तथा मध्यपश्चिम क्षेत्रकै एउटा लिडर इन्स्टिच्युटको लिडिङ इन्स्टिच्युटको रूपमा चाहिँ अवस्थित छ र गर्व छ। त्यसमा चाहिँ मलाई एकदम म त्यहाँबाट चाहिँ भएको विद्यार्थीलाई चाहिँ तपाईँले यसरी लिनुभयो, मलाई चाहिँ गर्व लाग्छ। अहिले पनि भेरी प्राविधिक शिक्षालयमा मेरो चाहिँ हरेक किसिमको लगाव छ। मलाई चाहिँ खुसी महसुस हुन्छ त्यस विषयमा। त्यस्तै गरी नेपालगञ्जमा आफ्नो इलेक्ट्रोनिक्स पसल खोलेका अमर ओलीले भेरी प्राविधिक शिक्षालयको सिप र परिवारको साथ पाएर स्वरोजगारमूलक काम गर्न अग्रसर भएको कुरा गौरव साथ बताउने गरेका छन्। स्थायी रूपमा चाहिँ यसलाई चलाउन सकिने र पछिको लागि भविष्यको लागि अलिकति सुनिश्चित थाई जागिरी जस्तो पनि हुने भयो र आफ्नै सेक्टरमा काम गर्न पाइने भयो र कुनै अब जस्तो मैले सामानहरू काठमाडौँबाट अनि इन्डियाबाट ल्याउँछु, यहाँ ल्याएर बेच्दा कुनै सामान चाहिँ मेरोमा ड्यामेज आउँछ, कुनै बिग्रिएको आउँछ, त्यसलाई चाहिँ आफैले चाहिँ बनाएर बेच्न सक्ने भएँ। त्यस पछाडि चाहिँ नयाँ सामानहरू पनि आफैले चाहिँ फिट गरेर ग्राहकहरूलाई सन्तुष्ट बनाउन सक्ने चाहिँ त्यो क्षमताले मैले बिजनेस चाहिँ राम्रो लाग्यो मलाई। विवेक लामिछाने अमर ओली केवल उदाहरण मात्रै हुन्। उनीहरूले स्वरोजगारदेखि लिएर कुनै फ्याक्ट्रीमा रोजगारदेखि लिएर विदेशसम्मको रोजगारमा पनि सामेल भइरहेका छन्। तिनीहरूको लागि हामीसँग एउटा छुट्टै जब प्लेसमेन्ट युनिट छ जसले उनीहरूको डकुमेन्ट प्रोफाइलहरू तयार गरेर राख्छ। अब बिस्तारै मार्केटमा हाम्रो नाम पनि बिस्तारै चलिराखेको छ। इन्डस्ट्रिजहरू, फ्याक्ट्रीहरू हामी कहाँ सम्पर्क गर्छन्, फोन गर्छन्। विज्ञापनबाट पनि हामीले विद्यार्थीहरूलाई जानकारी गराउँछौँ। उनीहरू आफै पनि आएर यहीँबाट इन्टरभ्यू गरेर पनि लिएर जान्छन्।
भेरी प्राविधिक शिक्षालयले दिएको सिपले स्वदेश तथा विदेशमा रोजगार तथा स्वरोजगारमूलक कार्य गरी सम्मानित जीवन व्यतीत गर्नेको सूची लामो छ। यो सूचीको क्रम अझ तीव्र रूपमा लम्बिँदै जानेछ, किनभने भव्य र सभ्य भौतिक संरचना निर्माण गरेर तयारी अवस्थामा रहेको यस शिक्षालयले भविष्यमा थप कार्यक्रमका साथ व्यापक युवालाई समेट्ने लक्ष्य लिएको छ। मूलतः भेरी प्राविधिक शिक्षालयमा सिटिभिटीको नियमअनुसार, सिटिभिटीको निर्देशनअनुसार, सिटिभिटीको उद्देश्यअनुसार यसले पनि आफ्नो उद्देश्य लैजाने हो, जस अन्तर्गत अब डिप्लोमा कार्यक्रम अहिले इलेक्ट्रिकल इन्जिनियरिङमा 3 वर्ष डिप्लोमा छ, मेकानिकलमा त्यस्तै अटोमोबाइलमा चाहिँ हामीले डिप्लोमा कार्यक्रम सञ्चालन गर्ने उद्देश्य राखेका छौँ। हेर्दै जाउँ कहाँसम्म सफल हुन्छ। र अर्को कुरा, स्थानीय स्तरमा रहेका स्थानीय निकायहरूसँग पनि यसले सहकार्य गर्न चाहन्छ। स्थानीय तथा राष्ट्रिय स्तरका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सहकार्यमा यी गतिविधि अगाडि बढ्नेछन्। पश्चिम नेपालको प्रमुख व्यापारिक नगरी नेपालगञ्जमा क्रियाशील भएकाले पनि यस शिक्षालय प्रति जनअपेक्षा बढिरहेका छन्। प्रतिस्पर्धामा खरो उत्रँदै नेपाली युवाहरूलाई सम्मान साथ बाँच्ने बनाउने शिक्षालयको प्रयास निरन्तर जारी रहनु पर्दछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी पनि यस शिक्षालयको विकासमा अनवरत रूपमा लागिरहनु पर्दछ। टेक्नोलोजी चेन्ज भएको छ, समय चेन्ज भएको छ। एउटा चाहिँ ग्लोबलाइजेसनको कारणले बजारमा डोमेस्टिक तथा यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ सिपको स्तर बढेको छ। त्यसकारण ती कुराहरू सँगसँगै लानको लागि हाम्रो सामु चाहिँ त्यहाँको ल्याबहरू अपग्रेड गर्ने, भवनहरू मर्मत गर्ने, वर्कसपहरू मर्मत गर्ने र त्यहाँका प्रशिक्षकहरूलाई चाहिँ तालिम र एउटा चाहिँ करियर डेभलपमेन्ट गर्ने चाहिँ एउटा चुनौती छ र जसका लागि हामीले आगामी दिनमा विशेष प्राथमिकताका साथ काम गरिरहेछौँ। र छिट्टै त्यहाँ भेरी प्राविधिक शिक्षालयमा हामीले थप डिप्लोमाका प्रोग्रामहरू जस्तो मेकानिकल, अटो मेकानिकमा चलाएर र त्यहाँको पूर्वाधारहरूको विकासमा पनि जोड दिँदैछौँ। पश्चिम नेपालको व्यावसायिक क्षेत्र, नेपाली समाज, युवावर्ग र सरकारी निकायको साथ यस शिक्षालयले पाइरहेको अवस्थामा यस शिक्षालयले अझ व्यापकता पाउन सक्छ। विद्युत, सवारी साधन, मेसिनरी सामग्री तथा भौतिक निर्माण लगायतका क्षेत्रमा विश्वमा विकास भएका शैली, सिप र प्रविधिलाई आत्मसात गर्दै नेपालको औद्योगिक तथा व्यावसायिक क्षेत्रका माग र अपेक्षालाई सम्बोधन गर्ने खालको जनशक्ति उत्पादनमा भेरी प्राविधिक शिक्षालय सक्रिय भइरहनु पर्दछ।